मानीको मन्त्र गर्दाखेरि होइन तपाईँ कसै न्युनेहरू बसेको छ, कसैले अवलोकितेश्वरको मन्त्र ध्यान गरेको छ भने चाहिँ यो भित्र धेरै कुराहरू हुन्छ होइन। जस्तो मन्त्रलाई सबै बोधिसत्वहरूको मन्त्रहरूको के हुन्छ, सिट हुन्छ, सिटलाई के भन्छ, बिरुवा भन्छ होइन, बिउ होइन, बिउलाई चाहिँ बिउ बिउ मन्त्र पनि हुन्छ होइन, बिउ मन्त्र भन्छ, के भन्छ यसलाई, मन्त्र सबैको हुन्छ, जस्तो ओमाने पेमी हुङको सिलाई बिउ मन्त्र भन्छ, के भन्छ, अस्तित्व भन्छ, अस्तित्वलाई चाहिँ हाम्रो के भन्छ यसलाई, रिङ बीज भन्छ, यो चाहिँ हाम्रो हार्ट चक्र, हार्ट चक्रलाई के भन्छ नेपाली, मुठो होइन, हार्ट चक्र, अन्नहात चक्र, अन्नहात चक्रमा यो जुन चाहिँ अहिले कुन चाहिँ बीज भन्यो, चक्र बीज, सबै मन्त्रको बीज हुन्छ होइन, बीजलाई चाहिँ रिङ बीजलाई यो गरिकन गर्नुपर्ने हुन्छ धेरै, यो के भन्छ यसलाई, भिजुलाइजेसनलाई के भन्छ हामीले नेपालीबाट, कल्पना, कल्पना भन्छ, गर्नुपर्ने हुन्छ। यो फेरि कसै ध्यान चाहिँ के हुन्छ भने फेरि यसको लागि फेरि वाङलुङहरू सबै हुनुपर्ने हुन्छ होइन, यो त्यसै फेरि भनेर पनि हुँदैन, यसको लागि वाङलुङ हुनुपर्छ। त्यसले गर्दा अब हामी यता चाहिँ धेरै यो कल्पना कल्पना गर्नेहरू, कल्पना भन्छ हो, कल्पना भन्छ, गोम गोम गर्ने हो, यो नगरौँ होला होइन। अघि अघि यस्तो मन्त्र ध्यानमा लिनु लागि चाहिँ अघि भने जस्तो मैले सबभन्दा महत्त्वपूर्ण के हो मन्त्रको, ताल, ताल भन्छ होइन, रिदमलाई, रिदम इज द मोस्ट इम्पोर्टेन्ट होइन ध्यान गर्दाखेरि। अब अघि ओ माने पेमे हुङ भन्दाखेरि मैले अघि रिदमको कुरा पनि गरेँ होइन। अब मन्त्र भनेको सबै के हो, केमा चाहिँ हामीले गरेको छ, के भन्छ कि प्राण भने प्राण आयु कि प्राण वायु, प्राणवायु भने तपाईँले कसरी बुझ्छ, सबैजना बुझ्छ कि बुझेको छैन, नेपालीमा प्राणवायु भने चाहिँ के भनेको कसरी बुझ्छ, तपाईँले पहिले सुनेको थियो प्राणवायु भनेर, हुन्छ सधैँ भन्छ कि युज गर्छ कि गर्दैन, यति प्राणवायु त प्राणवायु नै, प्राण भनेको जुन आफ्नो आत्मा, प्राण भनेको जुन सासलाई नै, त्यो सासमा नै अब प्राण, प्राणवायु भन्छ यसलाई, नेपालीमा प्राणवायु नै भन्छ तपाईँले, प्राणवायु जस्तो कि मन्त्रहरू, जति पनि मन्त्रहरू छ, यो मन्त्र फेरि त्यसै एकजना मान्छेले लेखेर बनाएको पनि होइन, बुझ्नु भएन, सबै जति पनि मन्त्रहरू छ सबै भन्नु, कसै मन्त्र त पहिला पहिला ठुलो ठुलो होइन, अब भन्नु आजभन्दा 4-5 हजार वर्ष अगाडि, कसै त 10 हजार वर्ष अगाडि ऋषि मुनिहरूले के गरेको, लेखेको पनि हुन्छ धेरै मन्त्र, कसै कसै धेरै मन्त्रहरू फेरि बोधिसत्व उहाँहरूले ध्यान गरेर होइन, उहाँको के भन्छ, हृदय के भन्छ होइन, जस्तो कि भन्दा प्राज्ञा पारामितामा बस्दाखेरि यस्तो भित्रबाट होइन उम्रेको उम्रेको भन्छ, मन्त्रहरू निस्केको पनि हुन्छ होइन, धेरै किसिमको मन्त्रहरू हुन्छ, कसैले मन मुनि ऋषि लेखेको हुन्छ, कसै बोधेसत्वहरू होइन, जस्तो ध्यान बस्दाखेरि यो निस्केको हुन्छ, धेरै किसिमको हुन्छ होइन। तर धेरै मन्त्र केमा हुन्छ, संस्कृतमा हुन्छ कि हाम्रो के केमा हुन्छ, तिब्बतमा हुन्छ, केमा हुन्छ, संस्कृतमा हुन्छ, बुझ्नु, अब जस्तो कि मन्त्रहरू, मन्त्र पनि त्यसै एकजनाले सोचेर ऋषि मुनिहरूले त्यसै मनमा जे पाए त्यही सोचेर लेखेको होइन, बुझ्नु, बोधिसत्वहरूले त्यसै मनबाट आएको होइन, मन्त्रहरूको एउटा एउटा शब्दहरू पनि, यो शब्द भन्छ के भन्छ, शब्द भन्छ, मन्त्रहरूको एउटा एउटा शब्दले भित्र जुन चाहिँ हाम्रो शरीरभित्रको के गरिरहेछ, जुन चाहिँ अघि भने प्राण के भन्यो, प्राण आयु, प्राणवायु, प्राणवायुले के गरिरहेछ, एउटा एउटा जुन चाहिँ मन्त्र भए पनि होइन, मन्त्रको एउटा एउटा शब्द, जस्तो कि हामीले मान्छेले होइन हामीले कुरा गर्दाखेरि एउटा एउटा शब्दहरू सबै यतैबाट निस्केको हुन्छ,
हामी जस्तो मैले कुरा गर्दाखेरि होइन हामीले लाग्छ कि मैले कुरा गरेको सबै कहाँबाट निस्किरहेछ, घाँटीबाट निस्किएको जस्तो लाग्छ होइन, तर होइन, एउटा एउटा शब्दहरू कहाँबाट निस्किएको छ, जिउको के भन्छ अरू अङ्ग अङ्ग अर्को अर्को पार्टबाट अर्को अर्को जस्तो हामीले भन्दाखेरि क ख घ घ घ अर्को अर्को शब्दहरू कहाँबाट निस्किएको छ, जिउको अङ्ग अङ्गको अर्को पार्टबाट निस्किएको हुन्छ, यो तपाईँहरूले पहिला पढेको छ थाहा पाउँछ होइन, संस्कृत पढेको छ भने चाहिँ एउटा एउटा शब्द यो हाम्रो शरीरभित्रको धेरै किसिमको प्रकारको के हुन्छ, प्राण के भन्यो, प्राणवायु, प्राणवायु भन्दाखेरि सुन्दाखेरि एउटा मात्रै सुनिन्छ होइन, जस्तो कि फाइभ मेजर विन्ड हुन्छ, विन्डलाई के भन्छ प्राणवायु, जस्तो कि के भन्छ यसलाई अपवर्ड विन्डलाई के भन्छ, जस्तो कि माथि जुन चाहिँ प्राणवायु माथि गइरहेको छ, जुन चाहिँ हामी मैले कुरा गर्दाखेरि यो सास हावा माथि आइरहेछ तल गइरहेछ, तल माथि आइरहेछ नि होइन, सबै यो माथि जाने यो प्राणवायु छ होइन, तल जाने प्राणवायु छ, मुटुमा बस्ने प्राणवायु छ, यता के भन्छ यसलाई खाना खाइसकेर होइन खाना खाइसकेर पेटलाई डाइजेस्ट गर्ने प्राणवायु हुन्छ, धेरै धेरै के जुन चाहिँ खुनलाई होइन अब यतादेखि ब्लड जुन चाहिँ अक्सिजनलाई होइन सबै जिउमा लाउने प्राणवायु हुन्छ, प्राणवायु भन्छ नि मैले आज फर्स्ट टाइम युज गरेको होइन, प्राणवायु भन्दाखेरि जुन चाहिँ हामीले प्राण भनौँ होइन विन्ड भनौँ इङ्ग्लिसबाट सुन्दाखेरि एउटा सुन्छ तर शरीरभित्र के हुन्छ धेरै किसिमको के हुन्छ प्राणवायुहरू हुन्छ, कुरा बुझ्नु भएन, अब हेल्थलाई कुरा गर्दाखेरि धेरै किसिमको बिमारहरू पनि किसिम किसिमको के हुन्छ अन् भित्रको यो अङ्ग अङ्गको प्राणवायुहरू अनब्यालेन्स ब्यालेन्सले के भन्छ सन्तुलन असन्तुलन भित्रको हाम्रो शरीरभित्रको प्राणवायु असन्तुलन भएको कारणले गर्दाखेरि के हुन्छ धेरै किसिमको बिमारीहरू आउँछ, कसैले राति निन्द्रा लाग्दैन, अब तपाईँले सोच्नु होला जस्तो कि मान्छे रिस उठ्दाखेरि के हुन्छ आँखा रातो भएर आउँछ कि हुँदैन होइन, आँखा रातो भएर आउँछ, अनुहार रातो भएर आउँछ होइन, जिउ सबै कामेर आउँछ धेरै रिस उठ्दै उसले, तर तपाईँले यस्तो तपाईँले के भन्छ यसलाई सोच्नु होला होइन, जस्तो मान्छे रिस उठ्दाखेरि यसको आवाज पनि के हुन्छ, आवाज पनि पावरफुल आउँछ होइन, किन गरेको के भयो हो कि आवाज पनि सबै आवाज किन यस्तो पावरफुल आएको थाहा छ, किन शरीरभित्र के भइरहेछ प्राणवायु सबै के भयो, प्राणवायु सबै के भयो अनब्यालेन्स के भन्यो अघि तपाईँले असन्तुलन भएको कारणले गर्दाखेरि यो प्राणवायु सबै के गर्यो होइन अनब्यालेन्स हुँदाखेरि त्यति बेला आजभोलि जस्तो कि शरीरभित्र धेरै बिमारहरू पनि केले लिइरहेछ हाम्रो रिस होइन हाम्रो जेलेसीले के भन्छ के भन्छ क्लेसे भन्छ ईर्ष्या ईर्ष्या भन्छ धेरै किसिमको यो जुन चाहिँ अब जेलेसीहरू होइन रिसहरू होइन एङ्गरहरू जे छ यो सबै नेगेटिभ इमोसनले चाहिँ नेगेटिभ इमोसनले के भन्छ नेपालीबाट नेगेटिभ नगरात्मक सोचहरू जस्तो नकारात्मक सोचहरूले होइन भित्रको जुन चाहिँ हाम्रो विन्डहरू होइन प्राणवायुहरू सबै अनब्यालेन्स गरिन्छ त्यसपछि चाहिँ हामीलाई बिमारहरू होइन धेरै किसिमको बिमारहरू आउँछ अब जस्तो मैले किन मन्त्रको कुरा गर्दाखेरि जस्तो कि ओम मा नि पे मे हुङ अब यसको उदाहरण राखौँ होइन ओम मा नि पे मे हुङ भन्दाखेरि तपाईँहरूलाई हामीले पढ्दाखेरि ओम मा नि पे मे हुङ भनेर कहाँबाट आयो जस्तो लाग्छ यतैबाट आयो जस्तो लाग्छ नि ओम मा नि पे मे हुङ भनेर भन्दाखेरि अब अलिकति बुद्धिस्ट जान्नेहरूले चाहिँ के भन्छ ओम मा नि पे मे हुङ पढ्नुपर्छ होइन यसको के हुन्छ पुण्य हुन्छ होइन धर्म गर्नुपर्छ पुण्य हुन्छ पाप काट्छ भन्छ तर पाप कसरी काटिन्छ ओ मा ने पे मे हुङ यो छवटा के हो शब्द होइन अक्षरहरू प जापेर अब यसले कसरी चाहिँ पापलाई धुन्छ यो पनि एउटा सोच्ने कुरा हो नि आजभोलि यङ मान्छेहरूले त मान्छे भन्ने बित्तिकै त विश्वास त गर्दैन नि होइन पहिला पो हामीले विश्वास गर्थ्यौँ अहिले त मान्छे सबैले भन्छ के छ एभिडेन्स मैले मन्त्र जापेर कसरी पाप काट्छ पाप कहाँ छ होइन पाप कहाँ छ पुण्य कहाँ छ कुरा पनि आएन होइन तर के हुन्छ जस्तो मैले अरू
धेरै कुरालाई नातानेर होइन, जस्तो कि ओम मा नि पे मे हुङ भन्दाखेरि यो छवटा यो शब्द के हुन्छ अघि अक्षर अक्षर छवटा यो अक्षरहरूलाई मैले जाप्दाखेरि होइन ओ मा नि पे मे हुङ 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 भन्दाखेरि अरू पुण्यको कुराहरू नगरेर मेरो शरीरभित्र के भइरहेछ, प्राणवायुहरू के कसरी चाहिँ कन्ट्रोल भइरहेछ होइन। तपाईँले जस्तो कि मैले तपाईँले राम्रो प्रकारले सुन्नु होला होइन, तपाईँ कसैले संस्कृत सिकेको छ भने चाहिँ कुराहरू थाहा पाइन्छ होइन। जस्तो कि ओ माने प्रेमे हुँ भनेर जस्तो यो प्राण जति पनि मैले कुरा मान्छेसँग कुरा गर्छु होइन, कुरा गर्दाखेरि सबै के हो, हामीले के युज गरिरहेछ, मैले कुरा गर्नुलाई के चाहियो, मलाई प्राणवायु चाहिने होइन। जस्तो प्राणवायु रोक्यो भने मैले कुरा गर्न सक्छु, सक्दैन। जति पनि शब्द मैले युज गरिरहेको छु अहिले होइन, सबै के हो, प्राणवायु हामीले मैले युज गरिरहेको छु। तपाईँले सुन्नु होला जस्तो कि ओ मा नि पे मे हुँ, कहाँबाट आएको जस्तो लाग्छ तपाईँलाई, ओ मा नि पे मे हुँ ओ मा नि पे मे हुँ ओ मा नि पे मे हुँ, तपाईँले फरक अलिकति सुनेको छैन, ओम मा नि पे मे हुँ कहाँ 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 कहाँबाट आएको छ, ओ मा नि पे मे हुँ ओम मा नि पे मे हुँ कहाँ कहाँबाट आइरहेछ, माथि आएको हुन्छ तपाईँ सुन्ने अरे, मैले जस्तो अब उसलाई सास बन्द गरेको मैले भित्र पढ्छु होइन, कहाँबाट आइरहेछ, कहाँबाट आइरहेछ, होइन अरे सास जुन चाहिँ अहिले मैले प्राणवायु छ यो चाहिँ कहाँ कुन चाहिँ जग्गाहरू चाहिँ खोलिरहेको छ, होइन। जस्तो कि यो भित्रको यो कुराहरू हाम्रो यो के भन्छ वज्रयानभित्र होइन, जुन चाहिँ कालचक्रभित्र धेरै कुराहरू लेखेको छ, भित्रको जुन चाहिँ हाम्रो सेन्टर च्यानल भन्छ होइन, यो के भन्छ यसलाई के भन्छ यो लेफ्ट च्यानल राइट च्यानल के भन्छ यसलाई, चा उमा चा रोलमा चा च्यालमा के भन्छ नेपालीबाट, जस्तो कि यताबाट हामी सुरु हुन्छ नि यसलाई सुरु भएर यो जुन चाहिँ चार उङ्लीको तलपट्टि यो के भन्छ यसलाई नाइट्रोको चार उङ्ली तलपट्टि होइन, यता सुरु भएर यता तलसम्म अब छवटा जुन चाहिँ अक्षरहरू छ ओ मान्ने प्रेमी हुँ गर्दाखेरि अब जस्तो पहिला जस्तो कि हामीले यो भन्छ नि यो के भन्छ यसलाई चक्रलाई के भन्छ चक्रै भन्छ होइन, पाँच चक्र छ चक्र सात चक्रको कुरा गर्छ होइन। शरीरभित्र जस्तो कि हाम्रो यता टिबेट बुद्धिज्मभित्र चाहिँ हामीले चार चक्रदेखि लिएर पाँच चक्रसम्म चाहिँ हामीले ध्यान गर्छ